फन्डामेन्टल अफ डाटाबेस यसमा चाहिँ खासै धेरै ठिक हो के सो अर्को क्लासमा चाहिँ म त्यो पनि लिइदिन्छु फन्डामेन्टल अफ डाटाबेस यो चाहिँ यो गर्न त गराइसकेका छ सरले यो कम्प्युटर सेक्युरिटी चाहिँ क्लासमा सर भन्नु त भन्नुभएको छ हामीलाई त सर धेरै पो पढ्नु पर्ने बाँकी छ त सर हामीले त प्राय बुझेकै छैन अनि हो र अब डाटाबेस च्याप्टर नम्बर 5 च्याप्टर नम्बर 6 कम्प्युटर सफ्टवेयर च्याप्टर नम्बर 5 देखि मुनिको त सबै पढ्नु पर्ला जस्तो छ सर थोरै थोरै भनिदिनु नि सर हामीलाई रिभाइज गर्नुहोस् के डाटाबेस चाहिँ अहिले पढौँ न सर अरु केही छैन अरु पछि पढौँला ठीक छ त म नोट्स पनि राखिदिन्छु अनि यसो ब्रिफ गरिदिन्छु आज म कम्प्युटर सेक्युरिटी लिदियो है त हुन्छ त्यसपछि हुन्छ सर ओके हुन्छ सर हुन्छ सो म एलएम च्याप्टर म चाहिँ पहिला कोर्सको कन्टेन्टको ब्याकग्राउन्ड भन्छु अनि यो स्लाइड पनि राखिदिन्छु अनि तपाईहरुले पनि पढ्नु होला पहिले यो हामीले यो च्याप्टरमा पढ्नु के पर्ने बेसिकली के हुन्छ इच एन्ड एभ्री अर्गनाइजेसन हजुर हजुर तपाईकै नोटहरु सबै दिनु है सर हामीलाई 1 to 11 कै ए भइहाल्छ त्यसो भए म के गर्छु यो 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 पेज छ नि तपाईले एउटा के कहाँ जानु होला त्यो अहिले जसरी जोइन गर्नुभयो नि ग्रुप ए को सर यो फाइल्समा चाहिँ म अहिले नै यो सकिने बित्तिकै राखिदिन्छु सर सबै राखिदिनु है सर हामीलाई ओके हुन्छ यो शिव कुमार सरकोबाट पढ्दाखेरि बुझ्दैन के सर हामीले हुन्छ दुईटै जे होस् ठीक छ म यो पनि राखिदिन्छु त्यो पनि कुनै कुरा चाहिँ यसमा क्लियर तर म मेरो नोट्समा एउटा के छ भने अहिले बनाएको नोट्समा टोटली तपाईहरुको टेक्स्ट बुक छ नि अनिता गोइलको र म के सजेस्ट गर्छु भने मेरो नोट सँगसँगै केही कुरा अलिकति अनक्लियर छ बुझेन भने अनिता गोइलको बुक पनि सँगै राख्नुस् यो नोट राख्नुस् अनि पढ्नुस् राम्रोसँग बुझिन्छ मेरो सबै नोट्स त्यसैबाट लिएको हो है सर पुरानो नै हैन तपाईले पहिला दिनु भएको नै हामीलाई कलेजमा मेबी अलिकति चेन्ज पनि हुन सक्छ पहिलेको कोर्स आइडन्ट अलिकति म मोडिफाई मतलब पढाउने तरिका मोडिफाई गरेको छु त्यसकारण बरु पुरानो चाहिँ स्लाइड छोड्दिनु होला यो स्लाइड चाहिँ रिफर गर्नु होला सर ओके म अलिकति ब्याकग्राउन्ड बनाउँछु कम्प्युटर सेक्युरिटीमा यो च्याप्टर हामीले किन पढ्नु पर्ने त है के हुन्छ आजकल इच एन्ड एभ्री अर्गनाइजेसन भन्नुस् या इन्डिभिजुअल भन्नुस् हामी के गर्छौं त डिजिटली वर्क गर्छौं या कम्प्युटरमा वर्क गर्छौं भनेको अब त्यो कम्प्युटरमा वर्क गरिसकेपछि सेक्युरिटी पनि त्यतिकै इम्पोर्टेन्ट हो किनभने हरेक कुरा सेक्युर भएन भने मान्छे ट्रस्ट गर्दैन हैन त्यसकारण एउटा त पर्सनल कम्प्युटरमा भएको सफ्टवेयर पनि सेक्युर हुनु पर्यो डाटा सेक्युर हुनु पर्यो हैन आफ्नो चाहिँ कन्फिडेन्शियल कुराहरु पनि सेक्युर हुनु पर्यो यो कुराहरु गर्नलाई तीनवटा कुरा छ भनेको सेक्युरिटी यो वर्ड एकचोटी हेर्नु होला सेक्युरिटी थ्रेट्स एन्ड सेक्युरिटी अट्याक भनेको के हो भन्न खोजेको हाम्रो कम्प्युटरमा चाहिँ कस्तो कस्तो लूप होलहरु छ त अनि त्यो लूप होलहरुलाई चाहिँ कसरी चाहिँ अट्याक गर्छ त पहिले त त्यो कुरा हामीले विकनेस थाहा हुनु पर्यो हैन त्यो भनेको अलिकति सेक्युरिटी थ्रेट्स एन्ड सेक्युरिटी अट्याकमा त्यस्तो कुराहरु चाहिँ अलि एक्सप्लेन गरेको हुन्छ व्हाट आर द डेफिनेसन त्यसपछि के भन्छ अब यो सेक्युरिटी थ्रेट्स र अट्याक भयो भने हाम्रो चाहिँ के मेकानिजमहरु छ त त्यसलाई प्रोटेक्ट गर्ने भनेको तपाईले यहाँ हेर्नु भयो भने सेक्युरिटी मेकानिजम भित्रै क्रिप्टोग्राफी डिजिटल सिग्नेचर फायरवॉल यूजर आइडेन्टिटी ऑथेन्टिकेशन दिज आर द मेकानिजम टुल्सहरु हो त्यो टुल्सहरु चाहिँ के हो त हुन त पछि गएर यो कोर्स नै छुट्टै हुन्छ तर अहिले एटलिस्ट आइडिया हुनु पर्यो व्हाट आर द मेकानिजम हुनु पर्छ विदिन अर्गनाइजेसन त्यसपछि के भन्छ सेक्युरिटी सर्भिसेज जस्तो हाम्रो कम्प्युटर भित्रै पनि कुनै यस्तो थ्रेट्सहरु सेक्युरिटी अट्याक भयो भने सर्भिसेज भनेको हाम्रो प्रोग्रामहरु हुन्छ कम्प्युटर भित्र त्यसलाई चाहिँ के गर्नुपर्छ त अल द टाइम त्यो अन छ कि छैन कसरी चेक गर्ने के गर्ने त्यसलाई चाहिँ सेक्युरिटी सर्भिसेज भन्छ मिन्स विदिन आवर सिस्टम भित्र पनि त्यो सेक्युरिटी थ्रेट्स र अट्याकबाट चाहिँ बच्नलाई देयर आर सम सेक्युरिटी सर्भिसेजहरु हुन्छ
है। जस्तो डिफेन्डर, विन्डोज हामीले 10 को कुरा गर्दाखेरि विन्डोज डिफेन्डरहरू छ हैन, धेरै एन्टिभाइरस प्रोग्रामहरू पनि छ। सो अनि थर्डमा चाहिँ के छ त, सेक्युरिटी एवारनेस। एउटा कुरा के हुन्छ त, एउटा त के भयो, पहिला सेक्युरिटीहरू के लुप होलहरू के छ, एट्याक कस्तो खाले हुन सक्छ, त्यसपछि कम्प्युटर भित्रै कस्तो सर्भिसेस, सेक्युरिटी सर्भिसेस प्रोभाइड गरेको छ त्यसको बारेमा थाहा हुनुपर्छ। अर्को चाहिँ त्यो अर्गनाइजेसनलाई प्रोटेक्ट गर्नलाई चाहिँ व्हाट आर द टुल्स, यो टुल्स चाहिँ द्याट क्यान बी हार्डवेयर, द्याट क्यान बी ए सफ्टवेयर, हामीले चाहिँ सेटअप गर्न सक्छौँ, जसले गर्दा चाहिँ हाम्रो चाहिँ होल सिस्टमहरू प्रोटेक्ट हुन्छ। अनि त्यो बाहेक एवारनेस भनेको एउटा चाहिँ के हुन्छ भने अर्गनाइजेसन भित्र काम गर्दाखेरि एउटा सेट अफ पोलिसी पनि बनाउनु पर्छ। इम्प्लोइले चाहिँ कम्प्युटर युज गर्दाखेरि यो गर्न हुन्छ, यो गर्न हुँदैन भनेर सर्टेन पोलिसी हुनुपर्छ, त्यो चाहिँ प्रायः सो अर्गनाइजेसनले बनाउँछ। अर्को कुरा एवारनेस, त्यो आइटी सेक्सन जुन हुन्छ अहिले वर्ल्डमा चाहिँ यस्तो यस्तो थ्रेट्स छ, यस्तो यस्तो किसिमको चाहिँ मेसेज आयो या यो भयो भने अलिकति एवारनेसको प्रोग्रामहरू चाहिँ विदिन अर्गनाइजेसन भित्र चाहिँ गर्ने। सो दिज आर द रियली ब्याकग्राउन्ड भनेको कम्प्युटर सेक्युरिटीमा हामीले पढ्ने कुराहरू चाहिँ यही कुरा हो। अब यो नोट्समा मैले के गरेको छु त, अलिकति तपाईहरुले चाहिँ पढ्नु पर्ने मैले ब्रिफली अलिकति क्वेशन्सहरू पनि यहाँ राखिदिएको छु। यो सबै क्वेशन्स भनेको अनिता गोयलकै किताबबाट चाहिँ मैले कपी गरेको हो। यसले के गर्छ, तपाईले सुरुमा यसो क्वेशन्स पढ्नुभयो भने ए कम्प्युटर सेक्युरिटी व्हाट आर अन्डर कम्प्युटर सेक्युरिटी भनेको के हो त, जसरी मैले कुरा गरेँ त्यसरी तपाईले अलिकति त्यो हिसाबले चाहिँ कन्टेन्ट खोज्नुहुन्छ। सेक्युरिटी अट्याक भनेको के हो, सेक्युरिटी सर्भिस भनेको के हो, सेक्युरिटी मेकानिजम भनेको के हो हैन। अब अहिले नै तपाईहरुले सोध्दाखेरि व्हाट आर द टार्गेट्स अफ, कसलाई टार्गेट गरे हुन्छ त सेक्युरिटी अट्याकमा हैन। सो यसरी मैले चाहिँ क्वेशन्स यो अलिकति सुरुमै डिटेलमा त नपढे पनि यो कस्तो कस्तो खाले क्वेशन चाहिँ आउन सक्छ त भन्न मैले सुरुमा राखिदिएको छु हैन। त्यसपछि चाहिँ अब यो कोर्सको कन्टेन्ट यहाँबाट चाहिँ इच एन्ड एभ्री यहाँ सुरु गरेको छु। तर यो मोर डिटेलमा यहाँ भन्नुभन्दा अगाडि म एकैचोटि चाहिँ कहाँ जान्छु त, तपाईले दुईटै रिलेट गर्छु। म 53 मा जान्छु जहाँ चाहिँ मैले एउटा समरी फर्ममा रिलेट गर्न खोज्छु अनि फेरि ब्याक टु आउँछु। यो समरी यहाँबाट जान्छ है। स्लाइड देखिएको छ, मैले सोधेको बेला बीच बीचमा बोल्नु सर देखिरहेछ। ओके, अब मैले यहाँबाट के गर्छु त, पहिले कोर्सलाई समरी कसरी चाहिँ यो सब्जेक्टमा चाहिँ अर्गनाइज गरेको छ है, पढ्नु पर्ने के हो त। पहिला के भने ब्याकग्राउन्ड, जुन कुरा मैले तपाईले अहिले भने नि त्यही कुरा मैले माथि लेखेँ। के लेखेँ त, इन्डिभिजुअल युजर्स, अर्गनाइजेसन, इन्टरप्राइजेस हु युज टु किप डाटा इन देयर computer and using internet for data sharing need to keep the computers and the network secure. दुईटा कुरा चाहिँ सेक्युर हुनुपर्छ। के त, एउटा उसको कम्प्युटर, अर्को चाहिँ होल नेटवर्क सेक्युर हुनुपर्छ। सो कम्प्युटर सेक्युरिटी फोकस अन यो तीनवटा कुरामा फोकस गरेको छ। एउटा चाहिँ सेक्युरिटी अट्याक, एउटा चाहिँ सेक्युरिटी सर्भिसेज, एउटा चाहिँ सेक्युरिटी मेकानिजम। जुन चाहिँ सेक्युरिटी अट्याक भनेको के हो त, जुन मैले चाहिँ अलिकति लुप होलहरू के लुप होलहरू हाम्रो सिस्टम भित्र छ जसलाई चाहिँ अट्याक गर्न सक्छ। सो सेक्युरिटी अट्याक्स आर द रिजन्स फर ब्रिच द सेक्युरिटी। सेक्युरिटी अट्याक्स कम्प्राइज अफ अल एक्सन दैट ब्रिच द कम्प्युटर सेक्युरिटी हैन। सो यसमा चाहिँ त्यसलाई चाहिँ ब्रिफली कम्प्युटर सेक्युरिटी अफ कम्प्युटर भन्छ या सेक्युरिटी अट्याक। त्यसपछि सेक्युरिटी सर्भिसेज भनेको मैले भने जस्तै सेक्युरिटी सर्भिसेज आर द सर्भिसेज दैट आर प्रोभाइडेड बाई ए सिस्टम। सिस्टमले प्रोभाइड गरेको हुन्छ फर ए स्पेसिफिक काइन्ड अफ प्रोटेक्सन टु द सिस्टम रिसोर्सेज। सिस्टम रिसोर्सेजहरूलाई प्रोटेक्ट गर्नलाई सर्टेन सर्भिसेजहरू प्रोभाइड गरेको हुन्छ जसलाई चाहिँ सेक्युरिटी सर्भिसेज भन्छ। अर्को सेक्युरिटी मेकानिजम भनेको के हो त, एउटा एड इन टुल्सहरू या हार्डवेयर हुन सक्छ, सफ्टवेयर पनि हुन सक्छ। सेक्युरिटी मेकानिजम आर द टुल्स दैट इन्क्लुड द अल्गोरिदम,
प्रोटोकल्स डिभाइसेस द्याट आर डिजाइन टु, अब यसले तीनवटा काम गर्छ। यसले त्यो चाहिँ सेक्युरिटी एट्याक भयो भने त्यसलाई डिटेक्ट पनि गर्छ, त्यसलाई प्रिभेन्ट पनि गर्छ, प्लस त्यसलाई रिकभर पनि गरिदिन्छ। कहिलेकाहीँ चाहिँ त्यस्तो भयो भने फेरि ब्याक टु रिकभर पनि गरिदिन्छ। द्याट इज द मेन सेक्युरिटी मेकानिजम हो है। सो कम्प्युटर एन्ड नेटवर्क सेक्युरिटी हामीले चाहिँ प्रोटेक्ट के गर्नु पर्यो त, इन्डिभिजुअल युजर चाहिँ प्रोटेक्ट हुनु पर्यो, कम्प्युटर प्रोटेक्ट हुनु पर्यो, सँगसँगै नेटवर्क होल नेटवर्क पनि सेक्युर हुनु पर्यो। अब अलिकति म यसको बारेमा भन्छु, यसको तीनवटाको भन्छु। सेक्युरिटी एट्याक, सेक्युरिटी सर्भिसेस, सेक्युरिटी मेकानिजममा के पढ्नु पर्ने त भनेको सेक्युरिटी एट्याकको कुरा गर्छु। यसले के भन्छ, सेक्युरिटी एट्याक चाहिँ पढ्दाखेरि हाम्रो दुई किसिमको हुन्छ अरे। एउटा चाहिँ प्यासिभ एट्याक, एउटा चाहिँ एक्टिभ एट्याक। अब यसको डिटेल चाहिँ तपाईलाई माथिको जुन स्लाइडमा जानुभयो भने व्हाट इज प्यासिभ एट्याक, व्हाट इज एक्टिभ एट्याक भनेको मैले चाहिँ एक दुई प्याराग्राफमा चाहिँ त्यहाँ लेखिदिएको छु है। सो पहिला अब सेक्युरिटी एउटा दिमागमा के राख्नु भने सेक्युरिटी एट्याक चाहिँ दुई किसिमको हुन्छ अरे। एउटा प्यासिभ एट्याक हुन्छ, एउटा चाहिँ एक्टिभ एट्याक हुन्छ है। अब ब्रिफली मैले भन्दाखेरि प्यासिभ एट्याक भनेको कस्तो हो त, कोही तपाईलेहरू यदि हामी चाहिँ इन्टरनेटमा हाम्रो नेटवर्क कनेक्टेड छ भने सर्टेन मान्छेले के हुन्छ त, हाम्रो ट्राफिक चाहिँ व्हाट इज इनकमिङ आउटगोइङ उसले चाहिँ हाम्रो सिस्टमलाई केही नगरिकन खाली उसले चाहिँ एकदम वाच मात्रै गरिरहेको हुन्छ। अनि त्यसको भरमा चाहिँ हामी के पठाउँदैछौँ, के रिसिभ गर्दैछौँ, अनि मेबी व्हाट आर द पासवर्ड वी आर सेन्डिङ हैन, तिनीहरू चाहिँ जस्ट थाहा पाउने र भनरेबल, त्यसपछि त्यसको चाहिँ मिसयुज गर्ने। तर हाम्रो सिस्टमलाई चाहिँ उसले केही पनि डाटाहरू लस हुँदैन। अनि एउटा कस्तो एट्याक हुन्छ भने हाम्रो सिस्टम भित्रै चाहिँ गएर अनि सर्टेन सिस्टमलाई चाहिँ अनयुजेबल बनाइदिने, डाटा नै करप्ट गरिदिने, सर्टेन सिस्टमहरूलाई चाहिँ फङ्सन डिसेबल गरिदिने। सो एट्याक्स क्यान बी अफ टु टाइप, प्यासिभ एट्याक, एक्टिभ एट्याक। त्यसपछि मैले के भने थिएँ, सेक्युरिटी एट्याक क्यान बी अन केमा एट्याक हुन सक्छ त, तीनवटा कुरा भन्छ। एउटा के त युजर्सहरूलाई कसरी एट्याक गर्छ भने इन्डिभिजुअल युजर्सको चाहिँ उसको प्राइभेसीको कुराहरू लिन खोज्छ। कहिलेकाहीँ चाहिँ ब्याङ्क एकाउन्टको इन्फर्मेसन यस्तो टाइपको मेसेजहरू पठाइदिएर एउटा कन्फ्युजन गरिदिएर लोभहरू देखाएर त्यसरी चाहिँ युजरको इन्फर्मेसन लिएर अनि चाहिँ मिसयुज गर्ने। सो द्याट द एट्याक्स क्यान बी अन थ्री, क्यान बी अन युजर्स, क्यान बी अन कम्प्युटर हार्डवेयर। हार्डवेयर भनेको अब यसमा चाहिँ जसो डिसएस्टरको कुरा, त्यो अर्गनाइजेसनभित्र कुनै कम्प्युटरै कसैले चोरेरै लगिदियो या कुनै चाहिँ यस्तो भूकम्प भनौँ अर्थक्वेकै आएर पुरै ड्यामेज भइदियो, त्यस्तोबाट पनि कसरी सेक्योर हुने त। अब हार्डवेयर कहिलेकाहीँ चाहिँ हार्डवेयरले नै क्र्यास गरिदिने, हार्ड डिस्कै फर्मेट गरिदिने, त्यस्तोहरू चाहिँ हार्डवेयरमा पनि हुन्छ। अर्को कुरा कम्प्युटर सफ्टवेयरमा। सो कम्प्युटर एट्याक क्यान बी अन थ्री, युजर्स, कम्प्युटर हार्डवेयर, कम्प्युटर सफ्टवेयर। तपाईले यो माथिको स्लाइडमा जानुभयो भने यसको बारेमा अलिकति मोर डिटेलमा चाहिँ एक्सप्लेन गरेको हुन्छ है। कम्प्युटर हार्डवेयरमा कस्तो कस्तो खाले हुन सक्छ, कम्प्युटर सफ्टवेयरमा चाहिँ कस्तो खाले हुन सक्छ है। त्यसपछि एउटा छुट्टै के कुरा गरेको छ त, हामीले यो वर्ड सुन्छौँ म्यालिसियस सफ्टवेयर। व्हाट इज म्यालिसियस सफ्टवेयर भनेको जुन सफ्टवेयरमा एट्याक गर्ने यहाँ कुरा गरेको छ नि कम्प्युटर सफ्टवेयरमा, त्यो सफ्टवेयर एट्याक गर्दाखेरि कति किसिमको क्याटेगोराइज गर्यो। एउटा चाहिँ भाइरस हुन सक्छ, एउटा चाहिँ वर्म्स हुन सक्छ, एउटा चाहिँ ट्रोजन हर्स हुन सक्छ, अर्को चाहिँ जाभा स्क्रिप्ट, जाभा एप्लेट। अब यिनीहरूको बारेमा चाहिँ अलिकति डिटेलमा माथि स्लाइड पढ्नु, पहिले चाहिँ मेरो स्लाइडबाट पढ्नु, त्यसपछि अनि अनिता गोयलको बुकमा रिफर गर्नु, त्यसबाट पनि मोर क्लियर भएन भने जस्ट गुगल सर्च गर्नु। तर यो चारवटामा म्यालिसियस सफ्टवेयर चाहिँ ब्रोडली क्याटेगोराइज गर्दाखेरि चार किसिमको हुन्छ। एउटा चाहिँ भाइरस हुन्छ, एउटा चाहिँ वर्म्स हुन्छ, एउटा चाहिँ ट्रोजन हर्स हुन्छ, अर्को चाहिँ जाभा स्क्रिप्ट हुन्छ। अब यिनीहरू चाहिँ के हो भन्ने कुरा माथिको स्लाइडबाट चाहिँ एकचोटि पढ्नु होला, बुझिन्छ है। अनि यदि बुझिएन भने सोध्दा हुन्छ, तर एकदम स्योर एउटा के भयो, मैले पढ्नु के पढ्ने, म्यालिसियस सफ्टवेयर भनेको के हो
व्हाट इज म्यालिसियस सफ्टवेयर त्यसपछि म्यालिसियस सफ्टवेयर भनेको कति किसिमको हुन सक्छ त 4 किसिमको हुन सक्छ द्याट इज द भाइरस वर्म्स ट्रोजन हर्स जावा स्क्रिप्ट जावा एप्लेट एक्टिभएक्स कन्ट्रोल अर्को कुरा ह्याकिङ पनि वर्ड सुन्नुभएको होला ह्याकिङ पनि के कति किसिमको हुन्छ रे प्याकेट स्निफिङ समवेयर रिलेटेड टु प्यासिभ एट्याक जस्तो हाम्रो प्याकेटलाई चाहिँ उले चाहिँ सुन्ने के पठाउँदैछ के त्यसपछि इमेल ह्याकिङ पासवर्ड ह्याकिङ यिनीहरू चाहिँ यस्तो खाले हुन सक्छ ह्याकिङ सफ्टवेयर एट्याकमा ठीक छ सुनिराख्नु भएको छ सर हाम्रो सुनिरहेछ सर बुझिरहेछौँ सर ओके सो अब सेक्युरिटी एट्याक हामीले चाहिँ यो तीनवटा चाहिँ ब्रोडली क्याटेगोराइज गरेका थियो एउटा के थियो सेक्युरिटी एट्याक अर्को के थियो सेक्युरिटी सर्भिसेज अर्को सेक्युरिटी अर्को मेकानिजम के सर्भिसेज अनि मेकानिजम सेक्युरिटी सर्भिसेज सेक्युरिटी मेकानिजम सेक्युरिटी एट्याक अब सेक्युरिटी एट्याकमा हामीले पढ्ने कुरा बुकमा यसैको बारेमा एक्सप्लेन गरेको छ जुन मेरो स्लाइडमा पनि माथि छ अब सेक्युरिटी सर्भिसेजमा देयर आर नथिङ भनेको सेक्युरिटी सर्भिसेजहरू जुन हाम्रो पहिला सेक्युरिटी सर्भिसेज के हो भने अलिकति मैले माथि ब्रिफ गरेँ हैन यो विदिन सिस्टम भित्र राखेको हुन्छ तर यसको चाहिँ मेन द सेक्युरिटी सर्भिसेज प्रोभाइड्स ए स्पेसिफिक काइन्ड अफ प्रोटेक्सन टु द सिस्टम कस्तो खाले प्रोटेक्सन गरेको हुन्छ त हाम्रो सर्भिसेजले त यो सेक्युरिटी सर्भिसेज इन्स्योर यो 5वटा कुरा कन्फिडेन्शियलिटी भनेको हामीले कुनै हाम्रो डाटाहरू छ कन्फिडेन्स भनेको कसले मात्रै युज गर्न पाउने कसले युज गर्न नपाउने एउटा कन्फिडेन्शियल टाइपको पनि मेन्टेन गर्नुपर्छ त्यो चाहिँ कसरी चाहिँ हाम्रो सिस्टम भित्र चाहिँ त्यस्तो सेक्युरिटी सर्भिसेजहरू छ अर्को इन्टेग्रिटी भनेको मैले जे कुरा आफ्नो कम्प्युटरबाट पठाउँछु अर्को युजरलाई एक्ज्याक्ट सेम कन्टेन्ट हुनुपर्छ अनि इन्टेग्रिटी हो त्यो बीचमा कसैले अल्टर गर्न दिनु हुँदैन इन्टेग्रिटी मेन्टेन हुनुपर्छ त्यसपछि अथेन्टिकेसन भनेको आज मैले कसैलाई नेटवर्क थ्रु कम्युनिकेट गरेँ तर जसले रिसिभ गरे मैले त फलानोबाट रिसिभै गरेको छैन भन्ने कुरा चाहिँ उले चाहिँ भन्न नसक्छ यदि त्यस्तो कुरा उले उठायो भने त्यहाँ चाहिँ यसरी एउटा सेक्युरिटी हुन्छ कि त्यसमा आइडेन्टिफाई गर्न सक्छ दिस जेनेरेट फ्रम यो कम्प्युटरबाट जेनेरेट भएको हो यसै कम्प्युटरबाट पठाएको यही युजरले पठाएको भनेको सर्टेन अथेन्टिकेसन हुनुपर्छ नन रिपुडिएसन एसेस कन्ट्रोल हैन जुन एक्सेस अरूले चाहिँ नदिनु पर्ने त्यसले एक्सेस दिनु हुँदैन हैन नन रिपुडिएसन एसेस कन्ट्रोल एन्ड देन इज द एभाइबिलिटी सिस्टम भनेको जे कुरा मैले खोज्छु त्यो चाहिँ एभाइलेबल पनि हुन सक्छ भनेको सेक्युरिटी सर्भिसेज चाहिँ यो 5वटा कुरालाई चाहिँ इन्स्योर गर्छ अब यही कुरा जुन मैले भने नि म अलिकति ब्याक जान्छु है तपाईले यसमा देखाइदिन्छु एउटा रिफर गरेर कि मैले यो सबै कुरा अलिकति एक्सप्लेन गरिदिएको छु जुन एक्जाममा लेख्न सजिलो हुन्छ सेक्युरिटी सर्भिसेज म एकचोटि माथि टपमा जान्छु 57 जस्ट रिलेट गरिदिन्छु तपाईले सेक्युरिटी सर्भिसेजको कुरा गर्यो हेर्नु अब यहाँ मोर डिटेलमा अलिकति मैले स्लाइड के राखिदिएको छु त सेक्युरिटी सर्भिसेज भनेको के हो त्यसपछि सेक्युरिटी सर्भिसेजले के गर्छ त कन्फिडेन्शियलिटीको कुरा थियो व्हाट इज कन्फिडेन्शियलिटी व्हाट इज इन्टेग्रिटी तपाईले पढ्नुभयो भने बुझ्नुहुन्छ व्हाट इज अथेन्टिकेसन भनेको के हो देन इज द नन रिपुडिएसन भनेको के हो अलिकति 1 प्याराग्राफ लेख्न सक्नुपर्छ देन इज द एसेस कन्ट्रोल एन्ड इज द एभाइबिलिटी यो चाहिँ सेक्युरिटी सर्भिसेज जुन सिस्टम भित्र राखेको हुन्छ यो 4वटा कुरा उले इन्स्योर गर्छ त्यसको मेन पर्पस चाहिँ त्यो हो ठीक छ है मैले यो पढिन यो टेक्स्ट पढ्नु पर्छ पर्दैन मजाले पढ्नुभयो भने बुझ्नुहुन्छ सर हामी आफै पढ्छौं हो मजाले बुझिन्छ म खाली कोर्सलाई रिलेट गर्दिन्छु देन आई जस्ट गो ब्याक अगेन 57
ओके, सो हामीले यो च्याप्टरमा 3वटा कुरा पढ्दै थियौ, सेक्युरिटी अट्याक, सेक्युरिटी सर्भिसेज हैन। अब सेक्युरिटी अट्याकमा चाहिँ हामीले पढ्नुपर्ने कुराहरू चाहिँ अलिकति यो 3वटा सम्झिनुस्। सेक्युरिटी अट्याक चाहिँ देयर आर 2 टाइप्स, प्यासिभ अट्याक, एक्टिभ अट्याक। सेक्युरिटी अट्याक्स क्यान बी अन 3 युजर्स, कम्प्युटर हार्डवेयर, कम्प्युटर सफ्टवेयर। कम्प्युटर सफ्टवेयरमा चाहिँ अट्याक हुने कुराहरू चाहिँ यो दुईटा यता हो। सो व्हाट आर द अट्याक्स अन कम्प्युटर सफ्टवेयर भने सोधियो भने म्यालिसियस सफ्टवेयरको कुरा गर्ने, ह्याकिङको कुरा गर्ने। अब चाहिँ सेक्युरिटी मेकानिजममा हामी के पढ्छौँ त हैन। सेक्युरिटी मेकानिजम भनेको मैले माथि नै भने एउटा चाहिँ एउटा एडेड एउटा टुल्स हो हैन। त्यो टुल्सको काम के हो त, यसले दुईटा काम, एउटा प्रिभेन्ट गर्छ भन्नु, डिटेक्ट पनि गर्छ, त्यसलाई रिकभर पनि गर्न सक्छ। द्याट इज द मेन पर्पस अफ सेक्युरिटी मेकानिजमहरू। यस्तो टेक्नोलोजीहरू चाहिँ डेभलप भएको छ। अब सेक्युरिटी मेकानिजमको अब यो प्रिभेन्सन भनेको के हो, डिटेक्सन भनेको रिकभरी। सेक्युरिटी मेकानिजमले 3वटा कुरा गर्छ। अनि सेक्युरिटी मेकानिजम आर बिल्ट युजिङ, यो मेकानिजम बिल्ट हुनलाई चाहिँ 2 किसिमको छ रे। एउटा चाहिँ टेक्नोलोजी, अर्को चाहिँ पर्सनल। भनेको पर्सनल भनेको त्यही पोलिसीको जुन कुरा गर्यो नि, पोलिसी, प्रोसिडर, हरेक ट्रेनिङ, अवेरनेस, त्यसरी पनि हामीले सेक्युरिटी मेकानिजमहरू सेट गर्न सक्छौँ। अर्को चाहिँ हाम्रो एभाइलेबल टेक्नोलोजीहरू छ। त्यो टेक्नोलोजीको चाहिँ के कुरा गरेको छ त, यो वर्डहरू पक्कै तपाईँले सुनेको होला सबैले, क्रिप्टोग्राफी, डिजिटल सिग्नेचर, फायरवाल हैन। अनि चाहिँ हामीले फायरवालमा कुनै पनि कसैको सिस्टममा नेटवर्कमा लगइन गर्नलाई हामीले सबभन्दा पहिले युजर आइडेन्टिफिकेसनहरू सोध्छ। अनि अब यो भाइरस प्रोटेक्सन, ब्याकअप रिस्टोर कसरी गर्ने हैन, त्यो कुराहरू सबै चाहिँ केमा आउँछ त, सेक्युरिटी मेकानिजम। अब यो सेक्युरिटी मेकानिजममा तपाईँले डिटेलमा के मेनली पढ्नुहुन्छ त, व्हाट इज क्रिप्टोग्राफी, क्रिप्टोग्राफी कति किसिमको हुन्छ, व्हाट इज डिजिटल सिग्नेचर, व्हाट इज फायरवाल, फायरवाल कति किसिमको हुन्छ, त्यो कुराहरू माथि मेरो स्लाइडमा चाहिँ मजाले अलिक ब्रिफमा, डिटेलमा त होइन, किनभने डिटेलमा तपाईँले, तर सिम्पली कन्सेप्ट चाहिँ हुनुपर्छ। व्हाट इज डिजिटल सिग्नेचर, व्हाट इज क्रिप्टोग्राफी, व्हाट इज फायरवाल, यो 3वटाको पर्पस के हो, काम के हो हैन। त्यो कुराहरू चाहिँ माथि तपाईँले हेर्नुभयो भने मेरो स्लाइडमा चाहिँ छ। अब ब्रिफली चाहिँ यहाँ मैले त्यही पनि अलिकति सेक्युरिटी मेकानिजम टेक्नोलोजीको जुन कुरा गर्यो नि, त्यो क्रिप्टोग्राफी, डिजिटल सिग्नेचर, फायरवाल, युजर आइडेन्टिफिकेसन, अदर सेक्युरिटीहरूमा चाहिँ जस्तो VPN भयो, SSL भयो, हाम्रो HTTPS, यिनीहरू चाहिँ यसलाई चाहिँ सेक्युरिटी मेकानिजम भित्र पर्छ। अब यसको चाहिँ अलिकति एक प्याराग्राफहरू, तर यो दुईटा त त्यति खासै 4 and 5 भनेको त यसैबाट थाहा भयो, तर यो अलिकति डिजिटल सिग्नेचर पनि खासै त्यस्तो छैन। मेन चाहिँ यो इम्पोर्टेन्ट भनेको व्हाट इज फायरवाल, फायरवाल कति किसिमको हुन्छ, फायरवालको वर्किङ प्रिन्सिपल के हुन्छ, त्यो चाहिँ अलिकति राम्रोसँग चाहिँ तपाईहरुले पढ्नुस्। त्यस्तै क्रिप्टोग्राफी भनेको के हो, सेक्रेट की क्रिप्टोग्राफी, पब्लिक की क्रिप्टोग्राफी, ह्याश फंक्सन, यिनीहरू चाहिँ क्रिप्टोग्राफीमा युज हुन्छ। तिनीहरू अलिकति डिटेल, यो दुईटा चाहिँ मोर इम्पोर्टेन्ट, फायरवाल अनि क्रिप्टोग्राफी है। यो त सिम्पल, यसको चाहिँ 1 प्याराग्राफमा युजर नेम, युजर आइडेन्टिफिकेसन एन्ड अथेन्टिफिकेसन भनेको युजर नेम, पासवर्डहरू, स्मार्ट कार्ड, बायोमेट्रिक्स, आजकल फेस डिटेक्सनबाट पनि सेक्युर गरे हुन्छ है। सो दिस इज द सेक्युरिटी मेकानिजम। अब यो यसको बारेमा क्रिप्टोग्राफी, डिजिटल सिग्नेचर म यो सिधाइसकेपछि यदि टाइम आज परमिट भयो भने म माथि तपाईले देखाइदिन्छु है। क्रिप्टोग्राफीमा हामीले के पढ्नु पर्ने, फायरवालमा के पढ्नु पर्ने है। यसमा टाइप्स अफ फायरवाल भनेकै छ। प्याकेट फिल्टर फायरवाल 3 किसिमको हुन्छ रे, सर्किट फिल्टर फायरवाल, एप्लिकेसन लेभल फायरवाल, यो 3 किसिमको फायरवाल हुन्छ। यो 3 किसिमको फायरवालमा चाहिँ के फरक छ त, पहिले चाहिँ व्हाट इज फंक्सन अफ फायरवाल, फायरवालले कसरी काम गर्छ, अनि फायरवाल कति किसिमको हुन्छ त, 3 किसिमको हुन्छ। प्याकेट फिल्टर फायरवाल, सर्किट फिल्टर फायरवाल अनि एप्लिकेसन लेभल फायरवाल। यो चाहिँ थाहा हुनु पर्यो
यति ब्रिफली बुझ्नुभयो भने हुन्छ। त्यस्तै क्रिप्टोग्राफी चाहिँ कसरी गरिन्छ भनेको सेक्रेट की क्रिप्टोग्राफी पब्लिक की क्रिप्टोग्राफीमा के फरक छ त, ह्यास फङ्सनमा के फरक छ त। क्रिप्टोग्राफी भने वर्ड सुन्नु भएको छ? सुनेको छ हो, एकदम सिम्पल वास्तवमा हैन। क्रिप्टोग्राफी भनेको हामीले जुन पठाउने मेसेजलाई चाहिँ डिकोड इनकोड गर्ने कुरा त हो नि। यसरी कुरा गर्ने कि बीचको मान्छेले त्यसलाई इन्टरप्रेट गर्न नसकोस्, अनि जसले रिसिभ गर्छ उले पनि एउटा यस्तो की उसँग हुन्छ, त्यो की युज गरेर उले फेरि त्यसलाई चाहिँ डिकोड गर्छ। त्यो चाहिँ कसरी गर्छ त डिटेलमा त हैन, तर बेसिक कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो। ओके, अनि लास्टमा चाहिँ अब सेक्युरिटी मेकानिजममा चाहिँ यो टुल्सहरूको कुरा गरेको छ। त्यसपछि सेक्युरिटी मेकानिजम भित्रै मैले अर्को सेक्युरिटी मेकानिजम दुई किसिमबाट गर्न सकिन्छ। के थियो? एउटा टेक्नोलोजी, अर्को के थियो? पर्सनल। भेरी गुड। दुई किसिमको टेक्नोलोजी मेकानिजम। त्यो यहाँ के भनेको थियो त, टेक्नोलोजी मेकानिजम क्यान बी बिल्ट युजिङ टु। एउटा चाहिँ टेक्नोलोजी, अहिले जुन हामीले यो च्याप्टरमा कुरा गर्यो दिस इज द टेक्नोलोजी है। अर्को कुरा चाहिँ पर्सनल भनेको द्याट इज द पोलिसीको कुरा गर्यो, एवारनेसको कुरा गर्यो है। अब यो एवारनेस भनेको सेक्युरिटी यसमा पढ्दाखेरि व्हाट इज सेक्युरिटी एवारनेस, व्हाट इज सेक्युरिटी पोलिसी, मैले यहाँ चाहिँ ब्रिफली भनेको छु है। अनि यसमा चाहिँ यो यसैमा चाहिँ यो सेक्युरिटी पोलिसी बनाउँदाखेरि पहिला चाहिँ सेक्युरिटी एवारनेस भनेको के हो, सेक्युरिटी पोलिसी भनेको के हो, अनि सेक्युरिटी पोलिसी बनाउँदाखेरि चाहिँ यो सेक्युरिटी पोलिसी बनाउँदाखेरि स्टेप एउटा चाहिँ कहिलेकाहीँ मेबी यो सोध दिन सक्छ, कसरी बनाउने त। पहिला सेक्युरिटी पोलिसी के हो, द स्टेप्स फलोड व्हाइल फर्मुलेटिङ द सेक्युरिटी पोलिसी। सेक्युरिटी पोलिसी सबैले बनाउन सक्ने होइन, त्यो चाहिँ टेक्निकल मान्छे नै चाहिन्छ। त्यो सेक्युरिटी पोलिसी बनाउनलाई यो चारवटा स्टेप्सहरू फलो गर्नुपर्छ। पहिले चाहिँ एनालाइजिङ करेन्ट सेक्युरिटी पोलिसी, किनभने टेक्नोलोजीहरू भनेको चेन्ज भइराख्ने हो, थ्रेट्स भनेको चेन्ज भइराख्ने हो। त्यसकारण कुनै पनि अर्गनाइजेसनको सेक्युरिटी पोलिसी बनाउँदाखेरि उसको एक्जिस्टिङ सेक्युरिटी पोलिसी चाहिँ के छ त करेन्ट, पहिले त्यसलाई स्टडी गर्नु पर्यो। त्यसपछि आइडेन्टिफाइङ आइटी एसेट्स भनेको आइटी एसेट्स के छ हैन, अनि कुनलाई चाहिँ कसरी सेक्युर गर्नुपर्छ त्यसको बारेमा चाहिँ पहिला आइडेन्टिफाई गर्नुपर्छ। यो सेक्युरिटी पोलिसी चाहिँ बनाउँदाखेरि व्हाट आर द स्टेप्स वी फलो, यो चारवटा स्टेप्स चाहिँ सम्झिनु होला, मेबी सोधियो भने हैन। आइडेन्टिफाइङ सेक्युरिटी थ्रेट्स, लाइकली सेक्युरिटी एट्याक के हुन सक्छ त, अनि डिफाइनिङ प्रोएक्टिभ एन्ड रिएक्टिभ सेक्युरिटी स्ट्र्याटेजीहरू चाहिँ कसरी सेट गर्ने। सो यो फर्मुलेटिङ ए सेक्युरिटी पोलिसी बनाउँदाखेरि यो चारवटा स्टेप्सहरू चाहिँ फलो गर्नुपर्छ। यति हो यो च्याप्टरमा हामीले पढ्ने कुरा चाहिँ मैले चाहिँ अलिकति समअप गरिदिएँ, यो पढ्नु पर्ने। त्यसपछि मैले यहाँ क्वेसन्सहरू पनि माथिकै क्वेसन म पढाउँदाखेरि नर्मली के गर्छु भने यसो चाहिँ भनिदियो, त्यसपछि चाहिँ यसो क्वेसन सोध्यो, कति कुरा सम्झेको छ कति कुरा सम्झेको छैन भने फेरि रिफर ब्याक गर्ने, अनि एकचोटि तपाईले एकचोटि दुईचोटि यसो रिपिट गर्नुभयो भने त्यो धेरै कुरा मेमोराइज हुन्छ। मेबी फेरि बिर्सिन्छ, स्वाभाविक हो, तर अलिकति मेमोराइज हुन्छ। सो दिस इज द क्वेसन्स, तपाईले पढ्नु होला। यो क्वेसन चाहिँ मैले यो एन्सर गर्न सक्छु कि सक्दिनँ, यो सक्दिनँ। इफ नट यु जस्ट गो एन्ड रिफर ब्याक द नोट्स है। अब माथि यही जति मैले तपाईले समअप गरे नि, यो माथि टोटल जुन 52 स्लाइड्स यहाँ जति पनि मैले चाहिँ स्ट्र्याटेजीहरूको कुरा गरेँ नि, स्ट्र्याटेजी यिनीहरू यहाँ चाहिँ डिटेलमा यो स्लाइड छ। व्हाट इज ए सेक्युरिटी पोलिसी, सेक्युरिटी एवारनेस हैन,
मेकानिजमहरूको बारेमा चाहिँ जस्तो सानो सानो एसएसएल भनेको डाटा एन्ड इन्फर्मेसन ब्याकअपको कुरा गर्यो सफ्ट अनि यो एउटा इन्ट्रुजन डिटेक्सन सिस्टम यो सबै अनि त्यसपछि तपाईले स्मार्ट कार्डको कुरा गर्यो अनि मैले मेन चाहिँ त्यो फायरवालको कुरा गरेँ फायरवालमा तपाईले यहाँ जानुभयो भने टाइप्स अफ फायरवाल मैले 3 किसिमको भनेको छु नि यहाँ फायरवालमा धेरै स्लाइड छ हेर्नुस् धेरै स्लाइड छ यसमा पक्नुस् है फायरवाल सेक्युरिटी टेक्नोलोजी हेर्नुस् मैले फायरवालको तपाईले हेर्नुभयो भने पहिला चाहिँ फायरवालको बारेमा यहाँ चाहिँ भनेको छु व्हाट इज फायरवाल हैन फंक्सन अफ फायरवाल वर्किङ प्रिन्सिपल टाइप्स अफ फायरवाल त्यसपछि फंक्सन अफ फायरवाल चाहिँ के हो त भन्ने कुरा चाहिँ यहाँ मैले भनेको छु है अनि वर्किङ अफ फायरवाल अनि फायरवालमा युज हुने यो टर्मिनोलोजीहरु व्हाट इज गेटवे व्हाट इज प्रोक्सी सर्भर व्हाट इज स्क्रिनिङ राउटर्स त्यसपछि टाइप्स अफ फायरवाल भनेको प्याकेट फिल्टर फायरवाल सर्किट फिल्टर फायरवाल एप्लिकेसन फायरवाल अनि त्यसपछि हरेकको चाहिँ मैले यहाँ चाहिँ एक्सप्लेन गरिदिएको छु प्याकेट फिल्टर फायरवाल भनेको के हो हैन सर्किट फिल्टर फायरवाल भनेको के हो एप्लिकेसन फिल्टर फायरवाल भनेको के हो सबै कुरा तपाईले यदि पढ्नु भयो भने मजाले बुझिन्छ अब एकछिन कुरा गरौँ तपाईहरु सुनिराखेको हो कि सुतिराखेको हो सबैजना भिडियो अन गरौँ सुनिराखेको छ भिडियो अन गरौँ सबैजना म पनि भिडियो अन गर्छु गुड विमल अरु पुरुषोत्तम खोइ पुरुषोत्तम अन गरिदियो सुत्यो कि क्या हो ओके निकी एक त 6 जना प्रेजेन्ट छ अञ्जली ओके असीम Yes, sir. Hello. ओके ल छ डिकेन सुत्दियो यसरी चाहिँ लिनुहुन्छ अनलाइन क्लास त इफेक्टिभनेस नै हुँदैन नि एक त प्रेजेन्स पनि कम छ हैन एक चाहिँ इफेक्टिभनेस पनि भएन नि त ठीक छ मैले भनेको कुराहरु कतिको बुझ्नुभयो हामी तपाईहरु मैले पहिला अहिले नै स्लाइड राखदिन्छु स्लाइड एकचोटी पढ्नुस् राम्रोसँग है अहिले अलिकति टाइम पनि छ स्टिल 10 मिनेट्स छ तपाईहरुले म स्लाइड राखदिन्छु त्यो स्लाइड चाहिँ कम्प्युटरमै अन गरेर एकचोटी यसो पढ्नुस् त हुन्छ 10 मिनेट टाइम दिन्छु है ए हुन्छ सर त्यसपछि म क्वेशन सोध्छु मैले अहिले राखदिहाल्ने एकैछिन सर अरूहरु पनि राख्दिनु है सर ल अरु पनि राखदिन्छु हजुर तपाईको सबै राखे नि हुन्छ सर 1 to 11 सम्मकै 11 सम्म ओके नो प्रब्लम म राखदिन्छु तर यो चाहिँ अलिकति पढ्नु है सबैजना 10 हस् सर हस् हुन्छ सर मैले अहिले राखेको तपाईहरुले चाहिँ अन गरेर राख्नुस् एउटा यो राखदिए अर्को चाहिँ तपाईले फन्डामेन्टल्स अफ डाटाबेस पनि कुरा गर्नुभएको थियो त्यो पनि अलिकति पढेर अनुभव भने इट्स मोर क्लियर हुन्छ
छिटो पनि हुन्छ। अब म अलिकति कम्प्युटर सेक्युरिटीको राखिदिएको छु। तपाईलाई चाहिँ कति भने यसो धेरै क्विक यसो हेर्नु होला। कति मिनेट टाइम दिउ? 5 मिनेट टाइम दिउ या 10 मिनेट टाइम दिन्छु है। 5 मिनेट टाइम दिन्छु, खर्र हेर्नुस् अनि अलिकति म क्वेशन सोध्छु सबैलाई। पढ्नु सबैजना। मैले राखिदिएँ, तपाईहरु डाउनलोड गर्नुस् अहिले कम्प्युटर सेक्युरिटी अनि सबैजनाले पढ्नुस् त। म चाहिँ एकछिन डिस्कनेक्ट भएँ। तपाई ओके। खर्र यसो पढ्नु होला अनि चाहिँ केही कुरा नबुझेको या यसलाई चाहिँ मोर केही भन्नुपर्ने भए, हुन त तुरुन्तै थाहा पनि गाह्रो हुन्छ। तपाईले अहिले वास्तवमा अहिले जुन मैले पढाएँ नि, तपाईले आधा घण्टा मात्रै सेल्फ अलिकति टाइम दिनुभयो भने यो च्याप्टर चाहिँ एकदम क्लियर हुन्छ। एटलिस्ट चाहिँ यो च्याप्टरमा मैले पढ्नु के पर्ने, कस्तो कस्तो खाले क्वेशन्स आउँछ भने क्लियर हुन्छ। एकछिन है। पढिराख्नु भएको छ? के छ?
ल त्यो पढ्दै गर्न म सर अलिकति पढिरहेछ पढिराख्छु म अलिकति जो टाइम छ म अलिकति सानो सानो क्वेसनहरू जस्ट रिमाइन्ड गर्नलाई चाहिँ क्वेसन सोध्छु तपाईहरुले कतिको आइडिया भयो भने म एकदम ब्रिफमा सोध्छु है पक्नु म शेयर गर्छु एकैचोटि अनि यसलाई पढ्नु होला राम्रोसँग एकदम पहिला सानो सानो क्वेसनहरू सोध्छु यसमा चाहिँ यो नम्बर 3 को क्वेसन छ नि व्हाट आर द टार्गेट्स अफ सेक्युरिटी अट्याक भन्यो भने के हुन सक्छ सर तपाईले यो पठाउनु भएको त्यसमा त यो क्वेशनहरु छैन त ए सरी छैन र पक्नु है क्वेशनहरु छैन पक्नु है त्यसो भए म यसलाई क्लोज गरेर म यही ठ्याक्कै राखिदिन्छु है कहिलेकाहीँ यसो मोडिफाई पनि गर्छु क्या अनि चाहिँ एकैछिन म चाहिँ डिस्कनेक्ट गरेछु सेक्युरिटी 11 किन नहुनु छ होला कि छैन छैन सर जम्मा 48 वटा त स्लाइड छ यसमा ओके ओके पक्नुस् है सेक्युरिटी अट्याक यसलाई मोडिफाई गरेर फेरि राखेँ क्या सरी क्वेशन्स मैले पछि एड गरेँ अनि समरी पनि पछि एड गरेँ सरी ओके ओके म अर्को राखिदिन्छु है म क्लोज गरेँ अपलोड गरेँ फाइल्स तपाईहरुले ओपन गर्नुभएको छ तपाईहरुले त्यो फाइललाई नि म पहिला यो फाइललाई चाहिँ डिलिट गरिदिन्छु है अपलोड गर्न दिएन सेम नेमबाट म आई जस्ट डिलिट दिस डिलिट चेकआउट एन्ड लक्ड फर एडिटिङ बाइ अनदर यो चाहिँ रिनेमै गर्नु पर्यो तपाईहरुले चाहिँ त्यसलाई ओपन गरेकोले अनलाइन नै अनि मलाई चाहिँ त्यहाँ अपलोड गर्न दिएन रिनेम गरेर गर्छु computer security स्लाइड कपी नहुँदो रहेछ क्या त्यसले कन्भर्ट गर्दा कपी नहुने तपाईहरुले एकचोटि सबैजनाले त्यसलाई क्लोज गरिदिनुहुन्छ म अनि अर्को त्यही राखिदिन्छु कि त मैले फाइल रिनेम गर्नु पर्यो एकैछिन है म फाइलै रिनेम गरिदिन्छु
भर्सन 1 भनेर गरेको छु नि त्यो चाहिँ पढ्नु होला। हजुर सर। मेरो क्लास तपाईहरुको कुन कुन दिन छ? यो एक दिन मात्रै छ क्या? भोलि नै छ सर। ए भोलि छ, त्यसो भए ठिक छ। त्यसो भए तपाईहरुले अलिकति यसलाई चाहिँ आज पढ्नु होला अनि भोलि चाहिँ डाटाबेस पढौँला अनि यसको म चाहिँ क्वेशन सोध्छु है। क्वेशन सोध्छु भने यसो फेरि तपाईहरुले क्लासमै आउने त्यस्तो डराउनु चाहिँ पर्दैन है। किनभने एउटा लेसन गरेको एकचोटि चाहिँ अलिकति पछि सजिलो हुन्छ के। त्यसकारण चाहिँ ए सर सोध्नुहुन्छ फियर नलिनुस्। हजुर सर, तपाईले पढाउँदाखेरि बुझिन्छ के सर? कति धेरै कन्फ्युज भइरहेको थियो यो कस्तो बुझियो आज पनि। ठिकै छ, मैले पनि के छ भने धेरै कुरा किताबमा छ। हामी टिचर भनेको त एउटा ब्याकग्राउन्ड बनाइदिने हो के यो गर्नुपर्छ यो पर्छ सजिलो होस्। त्यसो भए म चिया खान जाउँ त आज क्लोज गरेर। आजले यति गरौँ। सर हुन्छ सर। ल ओके, हुन्छ सर। थ्यांक यू सर।